चालू आर्थिक वर्षमा सरकारको पूँजीगत खर्च 55% मात्र खर्च भएको छ, जबकि सरकारले यो वर्षको चालू आर्थिक बजेटमा 3.52 अर्ब पूँजीगत खर्च गर्ने लक्ष्य लिएको थियो। तर असार 25 गतेसम्ममा सरकारले जम्मा 1.92 अर्ब मात्र खर्च गरेको छ। एक रिपोर्ट। अरुबेला खासै सक्रिय नभए पनि असार लागेपछि विभिन्न विकास निर्माणका आयोजनाहरूमा सरकारले दैनिक जसो 10 अर्ब भन्दा बढी धमाधम निकासा गर्दा पनि लक्ष्य अनुरूप पूँजीगत खर्च गर्न सकेन। सरकारी खर्च कार्यविधि अनुसार आर्थिक वर्षको अन्तिम महिना असार 25 गतेसम्म मात्र खर्चको भुक्तानी दिन सक्ने व्यवस्था छ। महालेखा नियन्त्रणको कार्यालयका अनुसार असार 25 गतेसम्म 1.92 अर्ब मात्र पूँजीगत खर्च भएको छ। सरकारले चालु आर्थिक वर्षमा 3.52 अर्ब पूँजीगत खर्च गर्ने लक्ष्य लिएको थियो, तर असार 25 गतेसम्म सरकारको पूँजीगत खर्च 54.57% मात्र भएको छ। सरकारको चालु आर्थिक 14.74 अर्बको बजेटमा चालु खर्चतर्फ 11.21 अर्ब खर्च गर्ने लक्ष्य लिएको थियो, तर असार 25 सम्म चालु खर्च 8.35 अर्ब मात्र खर्च भएको छ। सामान्यतया असार 25 गतेपछि आर्थिक कार्यविधि अनुसार पूँजीगत खर्चको भुक्तानी गर्न मिल्दैन। यो वर्ष पनि सरकारले असार लागेपछि दैनिक करिब 10 अर्ब भन्दा बढीको भुक्तानी गरेको थियो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार असार महिनाको पछिल्लो सातामा दिनको 20 अर्ब भन्दा बढी भुक्तानी पनि भयो, तर पनि सरकारले पूँजीगत खर्च 55% भन्दा बढी गर्न सकेन। असार महिनामा गरिने भुक्तानी आर्थिक अनुशासनभन्दा बाहिर रहने र यसले भ्रष्टाचार बढाउने विज्ञहरू बताउँछन्। असार 25 गतेपछि भुक्तानी गर्न नमिल्ने लेखा विज्ञको तर्क छ। असारमा बढी खर्च देखिने 8-10 महिना अगाडिका खर्चहरू आएर असारमा थुप्रिने, अनि यसको लागि बजेटले पनि बजेट सिस्टममा नि कतिपय त्रुटि छ निकासा प्रक्रिया कुराहरूलाई, त्यसै गरी निर्माण व्यवसायहरूले समयमा काम नगर्दा र फेरि आषाढमै आएर काम भुक्तानी माग्ने रनिङ बिलहरू पेस गर्ने प्रवृत्ति छ एकातिर, भने अर्कोतिर कार्यालयले थुपारेर राखिदिने र कतिपय अवस्थामा भुक्तानी आषाढमा आएर गर्ने अवस्था कार्यालय पनि यसमा दोषी भागी छ। महालेखा नियन्त्रक कार्यालयले असार 25 पछि गरिने भुक्तानीको प्रक्रिया सहज नभएको जनाएको छ। भुक्तानीका लागि सबै प्रक्रिया मिलाउनु पर्ने हुन्छ। आर्थिक वर्ष समाप्त हुनुभन्दा 1 हप्ता अगाडि हाम्रो कारोबार चाहिँ बन्द गर्नुपर्ने व्यवस्था छ, र तर अब विशेष अवस्था भयो, जस्तो उदाहरणको लागि कार्यक्रममै संशोधन भयो, थप बजेट प्राप्त भयो, कुनै खर्चको स्रोत परिवर्तन भयो र अन्य विशेष परिस्थिति र अत्यावश्यक रूपमा काम गर्नु पर्यो भने हामी 30 गतेसम्मै त्यो कामहरू गर्न सक्छौँ, तर यसको भुक्तानी प्रक्रियाहरू सामान्यभन्दा अलिकति फरक छ। बजेटमा विकास र समृद्धिको आकर्षक नारा र कार्यक्रमहरू आए, तर जनताबाट उठाइएको कर तथा राजस्व विकास निर्माणमा खर्च हुन सकेन। कर्मचारीको तलब भत्ता र सरकारको दैनिकी चलियो, तर जनताको विकास निर्माणमा बजेट खर्चै हुन सकेन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज 40 रिपोर्ट।